रेडियो कान्तिपुर रेडियो राष्ट्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कार्यक्रम कानुनी बहस र परामर्शमा आज पनि हामी छलफल गर्नेछौँ। COVID-19 पछि हामी कार्यक्रममा छलफल गर्दै आइरहेका छौँ, श्रोताहरूका प्रश्नलाई समेटिरहेका छैनौँ। टेलिफोन मार्फत हामी अतिथिसँग कुराकानी गर्छौँ र कानुनी बहस गर्ने गरेका छौँ। आज पनि हामी यो कोरोना भाइरस रोग विश्व महामारीको समयमा प्रजनन मात्रै नवजात शिशु तथा बाल स्वास्थ्य सेवाको लागि अन्तरिम मार्ग निर्देशक वैशाख 2077 प्रकाशन गरेको छ, यसै अन्तर्गत केन्द्रित रहेर छलफल गर्नेछौँ। त्यो समय लकडाउनको समय थियो, अब अहिले लकडाउन खुकुलो भइसकेको अवस्था छ। अब चाहिँ यो मार्ग निर्देशिकाले कसरी काम गर्छ भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। अधिवक्ता प्रभाकर श्रेष्ठ हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। स्वागत तथा अभिवादन महु कमला र प्रविधि संयोजन गर्नुभएको छ लक्ष्मीजीले। कार्यक्रम कानुनी बहस र परामर्श हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। कार्यक्रममा स्वागत गर्न चाहन्छु अधिवक्ता प्रभाकर श्रेष्ठ। धन्यवाद। हजुर प्रभाकरजी, अब यो जुन अन्तरिम मार्ग निर्देशक छ त्यो चाहिँ अब लकडाउनको समयमा थियो होइन, अब अहिलेको समय त खुकुलो भइसकेको अवस्था छ। हुन त अब संक्रमण बढिरहेको अवस्था पनि छ फेरि, तर लकडाउन त छैन होइन भनिसकेपछि अब चाहिँ यो निर्देशिकाले कसरी काम गर्छ अलिकति बताइदिनुहोस् न। एकदमै इम्पोर्टेन्ट प्रश्न गर्नुभयो कमलाजी। यो जुन मार्ग निर्देशन बनाउँदाखेरि पनि हामीले कुरा गरेको थियौँ, यो मार्ग निर्देशन आफै बनाउँदाखेरि सरकारले निकै ढिलो गरेर बनाएको थियो, निकै ढिलो आयो, तर ड्राफ्टिङ चाहिँ यसको निकै अगाडिदेखि नै सुरु भइसकेको थियो। र हामीले हरेक बैठकमा भन्ने गरेको थियौँ, अब यो लकडाउनको बेलामा बनाएको, लकडाउन खुलिसक्यो अथवा यो चाहिँ तपाईँको COVID-19 पनि एक चरणबाट अर्को चरणमा पुग्यो भनेदेखि यसले कसरी काम गर्छ भन्ने खालको कुराहरू पनि आएको थियो। तर अन्तरिम निर्देशिकाको बारेमा अलिकति कुरा गर्दा यसको आयाम चाहिँ दुईटै कुरामा, यसले लकडाउनको बेलामा पनि र लकडाउन नहुँदाखेरि पनि यो जुन सेवाहरू छ, जुन प्रजनन मातृ नवजात शिशु तथा बाल स्वास्थ्य सेवा लगायतका प्रजनन स्वास्थ्यसँग सम्बन्धित सेवाहरू छन्, यी सेवाहरू चाहिँ यो COVID-19 पेन्डेमिक भएको बेलामा कसरी सञ्चालन गर्ने, सेवाग्राहीलाई कसरी सेवा दिने र सेवा प्रदायकले कसरी यो सेवाहरू प्रदान गर्ने भन्ने कुराहरू यसमा पनि समावेश छ। तर भएका कुराहरू चाहिँ अब केही परिमार्जन गर्न जरुरी भइसकेको छ, किनभनेदेखि तपाईँले अघि भूमिकामा पनि भनिसक्नुभयो कि यो चाहिँ धेरै चाहिँ अघिल्लो चरणमा जतिखेर लकडाउनको बेला थियो, लकडाउनको बेलामा जुन भएको कुरा थियो भने अहिले अब हामीले यो COVID-19 महामारीले धेरै अनुभवहरू चाहिँ बटुलिसकेको छौँ, र ती अनुभवहरूको आधारमा कसरी सेवालाई अझ प्रभावकारी र अझ राम्रोसँगले चाहिँ सञ्चालन गर्न सकिन्छ भन्ने कुराहरूको मेरो विचारमा पक्कै पनि अब स्वास्थ्य मन्त्रालयले पनि, सेवा प्रदायकले पनि, र तपाईँको यो विषयमा दखल राख्ने, यो विषयमा चाहिँ जानकार राख्ने अरूहरूले पनि बुझिसकेको छ। तसर्थ अब यो अन्तरिम मार्ग निर्देशन छ, यो अन्तरिम मार्ग निर्देशनमा केही परिवर्तन गर्न सक्यौँ भनेदेखि हामीले यो सेवामा अझ प्रभावकारी बनाउन सजिलो हुन्छ र प्रभावकारी हुन्छ, अन्यथा यसले चाहिँ त्यति धेरै प्रभावकारी रूपमा काम गरिरहेको छ भन्ने कुरा चाहिँ रिजल्टले त्यति देखिरहेको छैन। तसर्थ हामीहरू यसलाई परिमार्जन गर्ने मोडमा जानुपर्छ भन्ने चाहिँ मेरो अनुरोध सबै पक्षमा छ। हजुर, अब त्यो लकडाउनको समयमा पनि त्यति प्रभावकारी हुन सकेन, अब त झन् विभिन्न कारणहरूले हुन नसक्ने कुरा यहाँले भनिसक्नु भएको छ, भनेपछि यसलाई परिमार्जन गर्दाखेरि चाहिँ कस्तो कस्तो विषयलाई समेटेर परिमार्जन गर्नु पर्ला, तपाईँ कानुन व्यवसाय भएको हिसाबले कानुनी रूपमा चाहिँ के देख्नुहुन्छ? हो, अब यो खासमा मैले अघि तपाईँलाई भने कि यो सेवा एउटा विशिष्टीकृत सेवा हो। किन विशिष्टीकृत सेवा हो भनेदेखि यो एकदमै तपाईँको महिलाहरूको मात्र नभएर बाल एकदमै संवेदनशील विषय पनि हो। र म तपाईँलाई फेरि एकचोटि जानकारी गराउँ कि नेपालमा हरेक वर्ष 10,48,000 महिलाहरू गर्भवती हुन्छ। अब यो गर्भवती महिलाको नम्बर त 10,48,000 छ, त्योदेखि बाहेक अब तपाईँको बाल स्वास्थ्य अथवा खोप लिने चाहिँ तपाईँको बाल बालिकाको नम्बर तपाईँले गणना गर्नुहुन्छ, अथवा न्युनेटलको नम्बर चाहिँ गणना गर्नुहुन्छ, अथवा कन्ट्रोसेप्टिभ नेटल्स लिने महिलाहरूको चाहिँ नम्बर गणना गर्नुहुन्छ भने त यो नम्बर त निकै ठुलो नम्बर हो।
त्यसले गर्दाखेरि अब हामीले यो यत्रो ठुलो सेवाग्राहीलाई सेवा दिनको लागि एउटा विशिष्टीकृत सेवाको रूपमा यसलाई विकास गर्नुपर्छ भन्ने कुरामा हामीले चाहिँ जरुरी ध्यान दिन जरुरी छ। दोस्रो कुरा कि स्वास्थ्य मन्त्रालयले अहिलेसम्म तपाईँको कोभिड नाइन्टिनलाई रेस्पोन्स गर्नको लागि 50-60 तपाईँको चाहिँ मार्ग अन्तरिम निर्देशिकाहरू चाहिँ जारी गरिसकेको छ। ती निर्देशिकाहरू चाहिँ एउटासँग अर्को निर्देशिकाको पारदर्शिता पनि मिल्नु पर्यो, किनभनेदेखि सेवा प्रदायक र सेवाग्राही त्यो अर्को निर्देशिका पढेर तपाईँको सबै यो सेवामा चाहिँ कन्फ्युजन हुनु सक्ने सम्भावना रहन सक्छ। त्यसले गर्दाखेरि किनभने एउटासँग अर्को चाहिँ यसको चाहिँ तपाईँको पारदर्शिता मिलेन भनेदेखि त्यसले चाहिँ सेवालाई तपाईँको प्रभाव पार्छ। तथा त्यो सेवालाई पनि तपाईँको चाहिँ अब यसलाई दुई एउटा चाहिँ सेवाको रूपमा हामीले चाहिँ लिएर गएर र सेवा मात्र होइन कि यसभित्र हुने अरू विषयहरू जुन हामीले अहिलेसम्म यो जुन कोरोना भाइरसले प्रभाव भइसकेपछिको आजको दिनसम्म हामीले अनुभव बचिरहेका अनुभवहरू सिकाइहरू र विश्वले सिकेका सिकाइहरू र हामीले सिकेको सिकाइको सँगसँगै विश्वका सिकाइहरूको आधारमा योसँग सम्बन्धित विभिन्न निकायहरू जस्तो विश्व स्वास्थ्य सङ्गठन युएनएचसिएल लगायत अरू यो क्षेत्रमा काम गर्ने प्रजनन स्वास्थ्यको क्षेत्रमा काम गर्ने तपाईँको निकायहरूले यो कोभिड नाइन्टिनको बेलामा कसरी सेवा चाहिँ तपाईँको प्रवाह गर्ने स्वास्थ्य संस्थाको चाहिँ मापदण्ड कस्तो हुनुपर्ने सेवा प्रदायकले कसरी सेवा दिनुपर्ने र सेवाग्राहीले सेवा कसरी लिन सक्छ भन्ने खालका विभिन्न निर्देशिकाहरू गाइडलाइनहरू तपाईँको प्रोटोकलहरू चाहिँ निर्माण गरेको छ। ती प्रोटोकलहरूलाई चाहिँ हामीले सुहाउने किसिमले चाहिँ हामीले ल्याउन सक्यौँ भनेदेखि यो सेवालाई अझ प्रभावकारी र राम्रो ढङ्गले स्मुथले चाहिँ अगाडि बढाउन सक्छौँ। जुन प्रजनन स्वास्थ्य सेवा भनेको सेवा मात्र नभएर यो चाहिँ कन्स्टिट्युसनल्ली पनि महिलाको चाहिँ फन्डामेन्टल राइट लिगल्ली पनि तपाईँको चाहिँ राइट भएको र हामीले इन्टरनेसनल कम्युनिटीमा पनि हामीले चाहिँ प्रतिबद्धता जाहेर गरेका कुराका सँगसँगै हामीले चाहिँ सुप्रिम कोर्ट हाम्रो चाहिँ तपाईँको सुप्रिम कोर्टबाट चाहिँ भएका बेला बेलामा भएका चाहिँ अर्डरहरूलाई पनि स्मुथली चाहिँ तपाईँको चाहिँ अडप्ट गर्न सक्ने चाहिँ परिस्थिति छ। त्यो भन्दाखेरि पनि मुख्य कुरा महिलाको जीवन र स्वास्थ्यलाई पर्न सक्ने प्रभावलाई न्यूनीकरण गर्नको लागि हामीले राम्रोसँगले चाहिँ काम गर्न सक्छौँ। एक्जाम्पलको लागि अहिले विश्वमा चाहिँ के तपाईँको विकसित हुँदै गइरहेको छ भनेदेखि यस्तो सेवाहरू जुन सेवाहरू साधारणतया हामीहरूले तपाईँको टेलिकम्युनिकेसनको माध्यमबाट अथवा चाहिँ सेल्फ म्यानेजको माध्यमबाट चाहिँ हामीले दिन सक्छौँ भनेदेखि ती सेवाहरूलाई त्यसकै माध्यमबाट दियो भनेदेखि महिलालाई पनि तपाईँको स्वास्थ्य संस्थामा आइराख्नु परेन र तपाईँको चाहिँ सेवाग्राहीलाई पनि धेरैभन्दा धेरै सेवा चाहिँ तपाईँको धेरै गरेर सेवा दिइराख्नु नपर्ने अवस्था हुनाले हामीले टेलिमेडिसिन र तपाईँको सेल्फ म्यानेज सर्भिसको रूपमा चाहिँ हामीले विकास गर्नुपर्छ। त्यसमा पनि साधारणतया कन्ट्रासेप्टिभको कुरा सुरक्षित गर्भपतनको सेवाहरू चाहिँ सेल्फ म्यानेज अबोर्सनको रूपमा चाहिँ हामीले विकास गर्न सक्यौँ भनेदेखि हामीले सेवाग्राहीलाई सेवा केन्द्रसम्म चाहिँ आइराख्नु पर्दैन र सेवा प्रदायकले पनि डाइरेक्ट सेवाग्राहीलाई चाहिँ तपाईँको इन्टरेक्सन गर्न अथवा चाहिँ कन्ट्याक्ट हुनको लागि चाहिँ बस्न सक्छ। यसले चाहिँ तपाईँको एउटा डाइरेक्ट रूपमा चाहिँ भेटघाट हुने मात्र नभएर कि सेवा केन्द्रमा चाहिँ सेवाग्राहीको चापलाई पनि हामीले चाहिँ घटाउन सक्छौँ। त्यसले गर्दाखेरि यस्तो खालको मेकानिजम हामीले बनाउनुपर्छ। हुन त यो अन्तरिम निर्देशिकाले काहीँ काहीँ टेलिमेडिसिनको कुरा गरेको छ, तर अब टेलिमेडिसिन मात्र होइन कि सेल्फ म्यानेज अबोर्सन अथवा सेल्फ म्यानेज सर्भिसको बारेमा पनि हामीले चाहिँ यो निर्देशिका मार्ग निर्देशिका निर्देशनबाट चाहिँ सुरुवात गर्नु जरुरी भइसकेको म महसुस गर्छु। हजुर, अब यही समयमा लकडाउनकै समयमा कति गर्भवती महिलाहरूले ज्यान गुमाउनु परिरहेको अवस्था पनि रह्यो होइन, किनभने सेवा लिन राम्रोसँग नपाउँदाखेरि चाहिँ विडम्बना होइन। तपाईँले भनेको जस्तो प्रत्येक वर्ष 10,48,000 महिला चाहिँ गर्भवती हुन्छन् होइन, यो त नेचुरल प्रोसेसको कुरा गर्दाखेरि यो विशिष्ट अवस्था नै हो जहिले पनि सधैँ पनि होइन। तर अब यो सङ्क्रमणको बेला त अझ यसमा चाहिँ अझ बढी फोकस हुनुपर्नेमा सेवाबाटै वञ्चित भएर ज्यान गुमाउनु पर्यो, त्यो चाहिँ दुःखद समाचार पनि भयो होइन। जसको अब मातृ मृत्यु दरको कुरा गर्ने हो भनेदेखि पनि यो अब बढ्ने हो कि भन्ने आशंका चाहिँ एकातिर छ होइन। अब भनिसकेपछि त अब एकातिर हामीसँग कानुन पनि छ, निर्देशिका पनि छ होइन, गाइडलाइनहरू पनि छ, कति धेरै कुराहरू पनि छ होइन, हामी बनाइरहेका पनि छौँ, तर हुँदाहुँदै पनि कहाँनिर हामी चुक्यौँ भन्ने यहाँलाई लाग्छ त?
अब यस्तो मैले अघि भने नि अब हामीले चाहिँ धेरै चाहिँ फोकस के भइरहेको छौँ भनेदेखि COVID-19 अब कोभिड अब यो बेलामा विश्वमै तपाईँको फोकस त COVID-19 भइरहेको छ अभियसली तर त्यसै त सँगसँगै फेरि WHO-ले भनिरहेछ नि त प्रजनन स्वास्थ्य सेवा चाहिँ यो अत्यावश्यकको यसलाई चाहिँ यसरी इग्नोर गर्न मिल्दैन यो गाइडलाइनहरूलाई फलो गर भनेर त उसले त फेरि भनिरहेको पनि त छ नि त होइन अभियसली मैले त्यही कुरा गर्दै थिएँ कि हामीले यति धेरै फोकस भयौँ कि अरू कुरालाई चाहिँ हामीले त्यसले इग्नोर गरेँ मैले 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 COVID-19 चाहिँ तपाईँको फोकस हुनु हुँदैन भन्ने कुरा गरेको होइन अहिले तपाईँले हेर्नु होला नेपालमा चाहिँ हिजोसम्मको चाहिँ हामीले ब्रिफिङ गर्दाखेरि 2,700 जति तपाईँको चाहिँ COVID-19 चाहिँ इन्फेक्सन देखिन्छ नि त इन्फेक्टेड मान्छे मैले त भन्दैछु कि एभ्री इयर हामीले त 10,48,000 त गर्भवती महिला मात्र छ यो गर्भवती महिला त हामीले COVID-19 भएको कारणले गर्भवती नहौँ अथवा यो बेलामा गर्भवती हुन सक्दैन भन्ने कुरा त गर्न सकिन्न यो नम्बर त कन्टिन्यू हुन्छ तिनीहरूले लिने सेवाहरू त तपाईँको छँदैछ त्योदेखि बाहेक अरू बाल स्वास्थ्य सेवाका कुराहरू छन् खोपका कुराहरू छन् होइन त्योदेखि बाहेक कन्ट्रासेप्टिभका कुराहरू छन् भनेपछि त्यो चङ्क नम्बर अफ तपाईँको चाहिँ सर्भिस सिक्वेन्सहरू चाहिँ यो प्रजनन स्वास्थ्यको अथवा मातृ स्वास्थ्यको अथवा तपाईँको चाहिँ महिला शिशु र बाल स्वास्थ्य सेवाको लागि चाहिँ तपाईँको फोकसिङ चाहिन्छ अब हामीले त्यत्रो नम्बरको सेवालाई यदि हामीले विशिष्टीकृत सेवाको रूपमा हामीले विकास गर्न सकेनौँ भनेदेखि खालि यही COVID-19 मात्र हामीले ध्यान दियौँ भनेदेखि हामीले धेरै ठुलो दुर्घटना भविष्यमा हामीले चाहिँ हामीले एन्टिसिपेटेड गर्न सक्नुपर्छ होइन हामीले चाहिँ के सोच्नु किनभने हामीले के तपाईँको चाहिँ आकलन गरेको छौँ भनेदेखि हिजो हाम्रो देशमा मातृ मृत्यु दर धेरै उच्च छ यो मातृ मृत्यु दर घटाउनको लागि चाहिँ हामीले व्यापक रूपमा यस्ता चाहिँ तपाईँका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ ठुलो लगानी यो सेक्टरमा गऱ्यौँ र केही सुधारका चाहिँ तपाईँका इन्डिकेटरहरू केही सुधारका सूचकहरू हाम्रो देशमा देखिएको थियो तर अब अहिले हामीले चाहिँ सबै यो क्षेत्रलाई चाहिँ हामीले चाहिँ इग्नोर गर्दाखेरि अथवा यो सेक्टरलाई अहिलेको अवस्थामा हामीले चाहिँ तपाईँको त्यतिकै छोडिदिँदाखेरि भविष्यमा हामीले चाहिँ आउने अथवा भविष्यमा हामीहरूलाई हुने त्यसको चाहिँ तपाईँको ठुलो असरहरू इम्प्याक्टहरू चाहिँ हामीले आकलन गर्नुपर्छ कि हामीले तपाईँको सस्टेनेबल डेभलपमेन्ट गोल चाहिँ हामीले लक्ष्य राखेको छौँ सस्टेनेबल डेभलपमेन्ट गोलको सन् 2030 हामीले चाहिँ प्रति 1,00,000 जीवित जन्ममा 70 मातृ मृत्यु दर बनाउने भनेर तर अब यो स्थितिमा अहिले तपाईँको COVID-19 चाहिँ यो ठाउँमा हेर्नुहुन्छ भनेदेखि तपाईँको 54 महिलाहरूको चाहिँ तपाईँको मातृ मृत्यु दर भइसकेको छ भनेर झन्डै झन्डै COVID-19 मृत्यु भएको नम्बर र तपाईँको मातृ मृत्यु दरको नम्बर झन्डै झन्डै उति नै छ होइन अब यो सिचुएसन आइसक्यो योदेखि बाहेक तपाईँलाई अहिले मैले भन्यो भनेदेखि तपाईँको जुन परिवार नियोजनको सेवा लिने महिलाहरू आधाभन्दा कम देखिन्छ है त्यसै गरी चाहिँ प्रसुति तपाईँको चाहिँ इन्स्टिट्युसनल डेलिभरी भन्छ नि हामीले चाहिँ स्वास्थ्य संस्थामा गएर चाहिँ तपाईँको बच्चा जन्माउने दर पनि स्वास्थ्य घटेको देखिन्छ है अब त्यसले चाहिँ त्यो दर घटेको छ भनेदेखि अर्कोतिर चाहिँ सुरक्षित गर्भपतन सेवा लिने महिलाहरूको दर पनि स्वास्थ्य घटेको देखिन्छ अब यस्तो खालको तपाईँको नम्बर अफ रिड्युसिङ तपाईँको सेफ सर्भिसमा छ र सेफ सर्भिसको चाहिँ नम्बर घट्दै गइरहेको छ भनेदेखि यसको मेजर कजेस के हो भनेदेखि यसको चाहिँ ठ्याक्कै उल्टो रिभर्स किनभनेदेखि सेफ एबोर्सन सर्भिस घट्नु भनेको त्यो नम्बर चाहिँ तपाईँको अनफेसमा कन्भर्ट हुनुभयो नि त तपाईँको इन्स्टिट्युसनल डेलिभरी घट्नु भनेको त्यो नम्बर घट्छ तपाईँको के हो त भन्दाखेरि होम डेलिभरीको रेट बढ्नु भनेको होइन त तपाईँको कन्ट्रासेप्टिभ रेट घट्नु भनेको अनवान्टेड प्रेग्नेन्सीको रेट बढ्नु भनेको होइन त यसले चाहिँ तपाईँको के असर गर्छ भनेदेखि अब तपाईँको भविष्यमा भोलि यसको मातृ मृत्यु दर मातृ रुग्णताको कुराहरूदेखि लिएर दुनियाँ विषयहरूमा चाहिँ यसले ठुलो असर भविष्यमा चाहिँ यो सर्टेन टाइमको लागि मात्र होइन किनभने बल्ल हामीले अलिअलि पिकअप गरिरहेको बेलामा ठ्याक्कै गेयरब्याक भयो भनेदेखि फेरि त्यसलाई पिकअप लिनको लागि चाहिँ निकै ठुलो चाहिँ तपाईँको चुनौती हुन्छ र भोलि यसले ठुलो असर नेपालमा पार्दैछ त्यसले गर्दाखेरि समयमै हामीले यो सेवालाई विशिष्टीकृत सेवाको रूपमा स्वास्थ्य संस्थाहरूमा किनभने हामीसँग चाहिँ त्यत्रो नम्बरमा बर्थिङ सेन्टरहरू छन् होइन हामीसँग चाहिँ बिओसीहरू सिओसी नम्बरहरू चाहिँ व्यापक मात्रामा छ हामीहरूको चाहिँ जिल्ला अस्पतालदेखि लिएर होइन हामीहरूको चाहिँ तपाईँको चाहिँ प्रादेशिक अस्पतालहरू भयो अथवा हामीहरूको चाहिँ सेन्ट्रल हस्पिटलहरू भयो यी हस्पिटलहरूमा हामीले चाहिँ सेवा दिँदाखेरि ती सेवा प्रदान गर्ने स्वास्थ्य संस्थाहरूलाई विशिष्टीकृत स्वास्थ्य संस्थाको रूपमा भिन्नै रूपमा चाहिँ यी सेवाको लागि ट्रिट गर्नु पऱ्यो त्यहाँ काम गर्ने स्वास्थ्य कर्मीहरू हुनुहुन्छ चिकित्सकहरू हुनुहुन्छ
उहाँहरूको लागि यही सेवाको लागि मात्र उहाँहरूलाई डेलिगेट गर्नु पर्यो, किनभनेदेखि यो नम्बर नै आफै बेसी छ। उहाँहरू चाहिँ अरू तपाईँको सर्भिसमा इन्गेज भयो भनेदेखि यहाँ सेवा लिने मात्र होइन कि उहाँहरू त तपाईँको जुन कोभिड 19 को कारणले गर्दाखेरि अरू सेवा लिएन, उहाँहरू क्वारेन्टाइनमा बस्नु पर्यो अथवा उहाँहरू क्वारेन्टाइनमा बसेन भनेदेखि पनि तपाईँको त्यो सर्भिसले गर्दाखेरि महिलामा चाहिँ रिक्स हुने भयो। यहाँ दुई चारवटा तपाईँको चाहिँ जुन टिचिङ हस्पिटलमा चाहिँ अथवा भक्तपुर हस्पिटलमा मृत्यु भएको चाहिँ गर्भवती महिलाको नम्बर, त्यो गर्भवती महिला इसेल्फ तपाईँको चाहिँ इन्फेक्टेड कोभिड 19 भएको हो कि स्वास्थ्य संस्थाबाट अथवा स्वास्थ्य कर्मीबाट उनको त्यसमा चाहिँ तपाईँको ट्रान्समिसन भएको हो। त्यसले गर्दाखेरि ती स्वास्थ्य सेवाग्राहीलाई पनि तपाईँको चाहिँ कोभिड 19 चाहिँ तपाईँको सङ्क्रमण गर्ने चाहिँ स्वास्थ्य संस्था अथवा स्वास्थ्य कर्मी हुनसक्छ। त्यसले गर्दाखेरि सेपरेटली यसलाई विशिष्टकृत सेवाको रूपमा सेवालाई चाहिँ ल्याउनु पऱ्यो, किनभनेदेखि यो विशेष खालको सेवा हो, यो बेलामा विशेष सेवा प्रदान गर्नुपर्दछ, किनभने यसले चाहिँ ठुलो इम्प्याक्ट महिलालाई मात्र होइन कि परिवारलाई राष्ट्रलाई नै यसले चाहिँ ठुलो इम्प्याक्ट पर्ने भएको हुनाले यो कुरालाई चाहिँ एउटा विशिष्टकृत सेवाको रूपमा भिन्नै सेवाको रूपमा भिन्नै सेवा प्रदायकहरू चाहिँ स्थापित गरेर सेवाहरू दिनु जरुरी छ। अवश्य पनि यहाँ भन्दाखेरि प्रजननको कुरा गर्दाखेरि महिलालाई मात्रै हेरिन्छ होइन, तर यो त राष्ट्र विश्वकै कुरा चाहिँ यसमा जोडिएको छ, किनभने प्रजनन मात्रै नवजात शिशु बालबालिका सबै यसमा पर्न आउने कुराहरू छन् होइन, यो मार्गनिर्देशनले पनि यस्तै कुरा भनेको छ। अब यसमा चाहिँ अब कसरी जाँदाखेरि हुन्छ होला, हामी एकछिनमा कुराकानी गर्नेछौँ, अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको, कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ, कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कार्यक्रम कानुनी बहस र परामर्शमा आज पनि हामी छलफल गरिरहेका छौँ अधिवक्ता प्रभाकर श्रेष्ठज्यूसँग कोरोना भाइरस रोग विश्व महामारीको समयमा प्रजनन मातृ नवजात शिशु तथा बाल स्वास्थ्य सेवाको लागि अन्तरिम मार्ग निर्देशक जुन वैशाखमा निकालिएको थियो 2077 यसैमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। त्यो समयमा निकालेको यो निर्देशिका चाहिँ अब चाहिँ के हुन्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले अधिवक्ता प्रभाकर श्रेष्ठज्यूसँग कुराकानी गरिरहेका हौँ। पुनः म स्वागत गर्न चाहन्छु अधिवक्ता प्रभाकर श्रेष्ठज्यू। हजुर, यसलाई सुधार गर्दै लैजानुपर्छ भन्ने कुरा यहाँले बताइसक्नु भएको छ। प्रत्येक वर्ष 10,48,000 महिला त गर्भवती हुन्छन्, यो नियमित हो होइन, भनिसकेपछि यो कति धेरै संवेदनशील छ भनेर भन्ने विषयमा चाहिँ सबैको ध्यान जानु जरुरी छ। तर अब त्यो समयमा मार्गनिर्देशन भए पनि जे भए पनि प्रजननको सेवा नपाएर कति गर्भवती महिलाले ज्यान गुमाउनु पर्यो, कति सुत्केरी महिलाले अस्पतालमै नपुगेर ज्यान गुमाउनु पर्यो होइन। तथ्याङ्क पनि अघि यहाँले भनिसक्नु भएको छ, झन्डै झन्डै कोरोनाको जस्तो तथ्याङ्क चाहिँ यो मातृ मृत्यु दरको भइसकेको छ। भनिसकेपछि त यो सेवा जहिले पनि विशिष्ट हो, विशिष्ट तरिकाले हेरिनुपर्छ। अब तर अझ अहिले यो समयमा चाहिँ उनीहरू त्योबाट पनि जोखिम हुनु भएन, सुरक्षित हुनु पर्यो होइन, र सेवा चाहिँ पाइरहनु पर्यो भनेर भन्नका लागि अब यो स्वास्थ्य मन्त्रालय नेपाल सरकारले मात्र होइन कि यस्तो त यो प्राइभेट अस्पतालहरूले पनि ध्यान दिनु पर्यो होइन, यो सेवालाई निरन्तरता दिँदै जानु पर्यो र सुरक्षित रूपमा चाहिँ हुनु पर्यो। अब यो फरक खालको चाहिँ ट्रिटमेन्ट हुनु पर्यो, त्यसका लागि चाहिँ के गर्नु पर्ला हो नि कमलाजी? अझ सजिलो कुरा त के छ भनेदेखि, जुन तपाईँले अहिले भन्नु भइरहेको प्राइभेट र नन गभर्मेन्टल रन तपाईँको चाहिँ स्वास्थ्य संस्था, उहाँहरूबाट चाहिँ तपाईँको स्थापित स्वास्थ्य संस्थाहरूमा त कोभिड 19 पेसेन्टहरू एकदमै कम छ, किनभने त्यो ट्रिटमेन्ट गर्दैन नि त। ट्रिटमेन्ट गर्नको लागि त सरकारले निश्चित स्वास्थ्य संस्थाहरू त निर्धारण गरेको छ कोभिड 19 लागि। भनेपछि यस्तो स्वास्थ्य संस्थाहरूको त अब अझ धेर तपाईँको चाहिँ तपाईँको रेस्पोन्सिबिलिटी अहिले बढेको छ कि यस्ता सेवाहरू दिउँ भनेर होइन। अब यो त खालि नाफामुखी अथवा चाहिँ खालि फाइदाको लागि मात्रै हेर्ने होइन कि, यो बेलामा त राज्यलाई अथवा चाहिँ देशको चाहिँ जनतालाई उहाँहरूको पनि दायित्व हो कि यस्ता खालका सेवाहरू दिउँ, ताकि हाम्रो देशमा हरेकले बाँच्न पाउने, हरेकले तपाईँको आफ्नो चाहिँ डिग्निटी पाए, तपाईँको चाहिँ सर्भिस लिन पाउने अथवा कुनै तपाईँको चाहिँ रोग बिना चाहिँ लिन पाउने। तपाईँलाई म एउटा जानकारी गराउँ, सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 पनि त्यसको धारा तपाईँको चाहिँ दफा 29 हेर्नुहुन्छ भनेदेखि त्यो 29 पनि त्यसले भेदभाव गर्न नपाउने, कसैलाई पनि निजको धर्म वर्ण जात जाति लिङ्ग समुदाय पेसा व्यवसायिक यौनिक लैङ्गिक पहिचान शारीरिक स्वास्थ्य अपाङ्गता वैवाहिक स्थिति गर्व वैचारिक आशा वा
कुनै रोग वा जीवाणुबाट संक्रमित भएको वा हुन सक्ने जोखिम रहेको अवस्थामा प्रजनन स्वास्थ्यको अवस्थामा चाहिँ व्यक्तिगत सम्बन्ध वा चाहिँ कुनै आधारमा परिवार नियोजन परिवार प्रजनन स्वास्थ्य सुरक्षित मातृत्व सुरक्षित गर्भपतन आकस्मिक प्रसूति तथा नवजात शिशु सेवा प्रजनन स्वास्थ्य रुग्णता लगायतका महिनावारी सेवाबाट अधिकारबाट चाहिँ कसैले पनि विभेद गर्न पाइँदैन भनेर चाहिँ क्लियरली ऐनले नै तपाईँको चाहिँ लेखिदिएको छ। त्यसले गर्दाखेरि यो ऐन टेकेर पनि अब चाहिँ हामीले उहाँहरूलाई यो प्रति चाहिँ तपाईँको उत्तरदायी बनाउनु चाहिँ जरुरी छ। प्राइभेट अस्पतालहरू पनि त्यति नै उत्तरदायी हुनु जरुरी छ, जरुरी छ। त्यसले गर्दाखेरि अब यो सेवा चाहिँ हामीले यो जुन मार्ग निर्देशनहरू अब क्लियरली यसमा केही कुराहरू तपाईँको टेलिमेडिसिन र सेल्फ म्यानेजको कुराहरू चाहिँ गरेको छ, तर यसले अलिक भेगमा अलिकति तपाईँको अस्पष्ट रूपमा चाहिँ कुरा गरेको छ। अब स्पष्ट रूपमा चाहिँ यो निर्देशिकाले के गर्नु पऱ्यो भने सेल्फ म्यानेज र तपाईँको चाहिँ टेलिमेडिसिनको कुराहरू गर्नु पऱ्यो। किनभनेदेखि मैले अघि भने यो नम्बर छ, यो नम्बरमा धेरैजसो नम्बर चाहिँ तपाईँको टेलिमेडिसिनको आधारमा अथवा सेल्फ म्यानेजको चाहिँ आधारमा सर्भिसहरू तपाईँको दिन सकिन्छ। त्यो दिन सकियो भनेदेखि चाहिँ स्वास्थ्य संस्थामा चाहिँ नम्बर अफ तपाईँको सेवा प्रदायकहरू घटाउन सकिन्छ भनेदेखि महिलाहरूलाई पनि अनावश्यक रूपमा चाहिँ तपाईँको ट्राभल गरेर अथवा रिक्स लिएर स्वास्थ्य संस्थामा जानु परेन। साधारण रूपमा तपाईँको गर्भनिरोधको साधनहरू जस्तो चाहिँ पिल्स खानु पऱ्यो, कन्डम लगाउनु पऱ्यो अथवा कुनै जुन अरूको तपाईँको कुनै पनि सहयोग बिना प्रयोग गर्न सकिने तपाईँको गर्भनिरोधको साधनहरू प्रयोग गर्नु पऱ्यो अथवा के गर्ने भन्ने कुरा गर्नु पऱ्यो भनेदेखि त गइराख्नु परेन स्वास्थ्य संस्थामा, होइन, टेलिमेडिसिनबाट अथवा सेल्फ म्यानेजबाटै। त्यसै गरी सुरक्षित गर्भपतन सेवा पनि हेर्नु, सुरक्षित गर्भपतन सेवा हरेक वर्ष अस्तिको एउटा सानो एक वर्षको रिपोर्ट हुन्छ, 3 लाख तपाईँको चाहिँ 23,000 चाहिँ गर्भपतन हुन्छ नेपालमा। भनेपछि स्वास्थ्य संस्थामा गएर गर्ने आधै नम्बर मात्र हामीले चाहिँ भनेको मतलब भन्ने झन्डै 1.5 लाखै मात्र चाहिँ सुरक्षित गर्भपतन सेवा ग्राहीलाई पनि हामीले सेल्फ म्यानेज अबोर्सनको माध्यमबाट घटाउन सकिन्छ यदि हामीले सेल्फ म्यानेज राम्रोसँगले चाहिँ अबोर्सन गर्नको लागि चाहिँ पद्धति विकास गर्यो भने। यो पद्धतिको लागि चाहिँ तपाईँको डब्लुएचओले पनि तपाईँको युएनएचसीएले पनि र अरू यो क्षेत्रसँग सम्बन्धित अन्य अन्तर्राष्ट्रिय चाहिँ निकायहरू यो क्षेत्रका चाहिँ एक्सपर्टहरूले चाहिँ कसरी सेल्फ म्यानेज अबोर्सनको चाहिँ सर्भिस दिने, कसरी टेलिमेडिसिनलाई चाहिँ तपाईँको चाहिँ विकास गर्ने भन्ने कुराहरू क्लियरली लेखेको छ। त्यसले गर्दाखेरि हामीहरूले अब सेवा प्रदान गर्ने स्वास्थ्य संस्थामा र सेवा प्रदायकको लोडलाई घटाउनको लागि अथवा त्यहाँ हुने चाहिँ अनावश्यक भिडलाई हटाउनको लागि पनि यो प्रविधि र यो प्रक्रियालाई हामीले चाहिँ अगाडि बढायौँ भनेदेखि पनि यो प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ। हजुर, हामीसँग भएको कानुन होइन निर्देशिका गाइडलाइन यिनीहरू चाहिँ धेरै छन् होइन, तर त्यो चाहिँ प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन नहुँदाखेरि चाहिँ कति धेरै जोखिमहरू यसबाट नागरिकले बेहोर्नु परेको छ। त्यो चाहिँ नहोस् भन्नका लागि पनि यो प्रभावकारी रूपमा कार्यान्वयन हुनु पर्यो र जुन अन्तरिम मार्ग निर्देशक छ यसलाई चाहिँ परिमार्जित गरेर लिएर जानुपर्ने अहिलेको अवस्थामा चाहिँ देखिन्छ, त्यही नै हो नि त। हजुर, त्यो भन्दाखेरि पनि मेजर कुरा चाहिँ अहिले पनि तपाईँको 2 वर्ष भयो सुरक्षित मातृत्व प्रजनन स्वास्थ्य अधिकार ऐन नेपालमा आएको। अहिलेसम्म यो ऐनलाई तपाईँको सञ्चालन गर्न यसलाई क्रियान्वयन गर्नको लागि निर्देशिका सरकारले जारी गर्न सकिरहेको छैन। र अर्को एउटा एकदमै मैले चाहिँ ठुलो तपाईँको ग्याप के देखिरहेको छु भने तपाईँले हेर्नु होला त्यो कतिको तपाईँको चाहिँ इग्नोर छ भनेर, नेपाल सरकारले हरेक दिन तपाईँको ब्रिफ गर्छ, होइन, ब्रिफिङ गर्छ। त्यो ब्रिफिङमा चाहिँ कतिजना कोरोना भाइरस सङ्क्रमित भयो, कति पर्सेन्ट निको भयो, कति तपाईँको चाहिँ मृत्यु भयो, कति पर्सेन्ट अहिले आइसोलेसनमा छ, हामीले कति पर्सेन्ट चेक गऱ्यौँ भने यो कुरा डेली भनिराख्नु पर्ने थिएन। बरु यसको सट्टामा चाहिँ हामीले यस्तो सर्भिस डेलिभरी गर्दैछौँ, प्रजनन स्वास्थ्य सेवा यहाँ पाउँछ, मातृ सेवा यहाँ पाउँछ, सूचना पनि दिनुपर्ने भन्ने खालको सूचना यदि त्यो तपाईँको प्रेस ब्रिफिङमा दियो भने कति प्रभावकारी हुन्थ्यो होला, होइन। अहिले हामीले चाहिँ तपाईँको यो जुन यो तपाईँको अन्तरिम मार्ग निर्देशन बनिसकेपछि चाहिँ परिवार कल्याण महाशाखा अन्तर्गत एउटा चाहिँ प्रजनन क्लस्टर भनेर चाहिँ तपाईँको चाहिँ आरएस क्लस्टरको चाहिँ एउटा टिम छ। त्यो आरएस क्लस्टरले हरेक प्रोभिन्समा गएर चाहिँ ट्रेनिङ ओरिएन्टेसन चलाइराख्नु परेको छ, जहाँ चाहिँ प्रभावकारी अझै राम्रोसँगले हुन सकिरहेको छैन। यदि यो तपाईँको चाहिँ फोरम गभर्मेन्टले जुन युज गरिरहेको फोरम चाहिँ यदि भन्यो यसको युजर्स यसको चाहिँ तपाईँको चाहिँ सुन्ने लिसनर्सको चाहिँ नम्बर तपाईँले हेर्नुहुन्छ भने कति हुन्छ भने चाहिँ यो खालको किन भन्न सक्नुहुन्न उहाँले यतिजना चाहिँ मातृ मृत्यु दर भइसक्यो, यतिजनाले सेवा लिन पाइरहेको छैन, यो सेवा यहाँ छ,
यो सेवा दिनको लागि यस्तो खालको जुन तपाईँले चाहिँ मापदण्ड चाहिँ प्रयोग गर्नुभयो भने कति प्रभावकारी हुन्छ होला एकदमै तपाईँ सुरक्षित रूपमा चाहिँ अस्पतालमा गएर आफ्नो उपचार गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ गरेको भएदेखि कति राम्रो हुन्थ्यो होला होइन तर त्यसलाई त महिलाको विषय भनेर लियो मलाई लाग्छ त्यस्तो हजुर त्यो कारणले गर्दाखेरि पनि अब सरकारको अझ यसलाई चाहिँ विशिष्ट तरिकाले हेरिनु पर्यो र गम्भीरताका साथ हेरिनु पर्यो भनेर भन्ने चाहिँ यहाँको भनाइ हो होइन हजुर त्यो भयो भने चाहिँ सेवाग्राहीले राम्रोसँग सेवा लिन सक्नुहुन्थ्यो भनेर भन्ने कुरा होइन भने चाहिँ यसले ठुलो जोखिम निम्ताउँछ किनभने यो बढ्दै जाँदाखेरि चाहिँ ठुलो जोखिम हुने चाहिँ अहिले नै देखिसकेको छ भनेर भन्ने कुरा हो हजुर हजुर याद हेर्नुहोस् न हरेक दिन पत्रिका पढ्नु चाहिँ क्वारेन्टाइनमा बच्चा जन्मियो बाटोमा बच्चा जन्मियो होइन बच्चा जन्माउन नसकेर चाहिँ हेलिकप्टरमा चाहिँ तपाईँको रेस्क्यु गरेर लिएर आएर चाहिँ काठमाडौँमा बच्चाहरू चाहिँ के अरे आमाको चाहिँ मृत्यु भएको छ होइन तपाईँको चाहिँ स्वास्थ्य संस्थामा गएर चाहिँ कुनै एउटा हटस्पटबाट आएको महिलाको नाम गरेर प्राइभेट स्वास्थ्य संस्थाले सेवा दिनबाट विमुख अपरेसन थिएटरमा लगेर तपाईँको चाहिँ बाहिर निकालेर चाहिँ पठाइदिएको छ होइन यस्तो खालको तपाईँको चाहिँ अवस्था छ कि जुन अवस्थाले चाहिँ ती महिलाहरू मानिस हुन् कि होइनन् नागरिक हुन् कि होइनन् जुनलाई चाहिँ कन्स्टिट्युसनल जुन राइट दिएको छ त्यो राइट उसले चाहिँ युटिलाइज गर्न पाउँछन् कि पाउँदैनन् भन्ने कुरामा पनि प्रश्न चिन्ह लगाएको छ हजुर अब कानुन छ अब त्यस्तरी सेवा नदिनेलाई दण्डनीय छ किन बनाउन सकेको छैन फेरि त्यहाँनिर प्रश्न त त्यहाँनिर छ नि त फेरि त्यही त हामीहरू चाहिँ के कुरामा बेसी फोकस भयो भनेदेखि कोरोना भाइरस नसरोस् एउटाले सर्नु भएन सार्नु भएन त्यो भिन्दै कुरा हो तर त्यसको आधारमा अहिले भनिरहेको समस्याको निदानै गर्न नपाउने त्यो समस्याको चाहिँ तपाईँको चाहिँ उपचारै गर्न नपाउने भन्यो भनेदेखि त तपाईँको कोरोनाकोले भन्दाखेरि पनि अरू कारणले चाहिँ तपाईँको मान्छेहरूमा चाहिँ मर्ने मात्र होइन कि अरू तपाईँको गम्भीर समस्याहरू हुने चाहिँ सम्भावना धेरै हुने भयो कि अब हामीले त्यो मात्र होइन कि यो COVID-19 भनेको चाहिँ यस्तो ठुलो रोग हो भनेर चाहिँ हामीले देखाइदियौँ कि ताकि COVID-19 लागेको मान्छेहरू चाहिँ हेर्नुहोस् कम्युनिटीमा यसको डिस्क्रिमिनेसन त्यो डिस्क्रिमिनेसन सहन नसकेर चाहिँ आत्महत्या गर्नेहरूसम्म पनि बढायो त्यसले गर्दाखेरि अब हामीले यसलाई एउटा सामान्य यो पनि रोग हो यसरी चाहिँ यसको चाहिँ सर्छ यसरी गऱ्यो भनेदेखि यसको बच्न सकिन्छ भन्ने खालको चाहिँ जनजागरण जनचेतना जगाउनुको सँगसँगै त्योदेखि बाहेक अरू झन् गम्भीर किसिमका चाहिँ हामीसँग समस्याहरू छन् है मातृ स्वास्थ्य समस्याहरू छन् बाल न्युनेटल चाहिँ तपाईँको समस्याहरू छन् भन्ने कुराहरूलाई पनि अब हामीले सँगसँगै लिएर गएर यो चाहिँ तपाईँहरूले लिनु सक्नु भएन भनेदेखि यसले भविष्यमा हामीहरूलाई मात्र होइन कि महिलालाई मात्र होइन कि यसले चाहिँ तपाईँको चाहिँ विश्वलाई नै असर गर्छ विश्वलाई नै यसले चाहिँ असर पार्छ तसर्थ यो सेवालाई चाहिँ हामीहरू अलिक प्रभावकारी ढङ्गमा चाहिँ अगाडि बढाउँ भनेर चाहिँ खालि कागजमा इसेन्सियल सर्भिस भनेर मात्र भएन कि इसेन्सियल सर्भिस चाहिँ तपाईँको कसरी युटिलाइज गर्ने कसरी त्यसलाई इन्जोय गर्ने इन्भाइरोमेन्ट बनाउने भन्ने कुरामा पनि हामीहरू ध्यान दिनु जरुरी छ हजुर हस् धेरै धेरै धन्यवाद अधिवक्त प्रभाकर श्रेष्ठज्यू यति धेरै कुरा जानकारी गराइदिनु भयो आज हामीले कोरोना भाइरस रोग विश्व महामारीको समयमा प्रजनन मातृ नवजात शिशु तथा बाल स्वास्थ्य सेवाको लागि अन्तरिम मार्ग निर्देशक अन्तर्गत केन्द्रित रहेर कुराकानी गर्यौँ र भएका कानुनहरूलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्नु चाहिँ जरुरी छ भन्ने कुरा पनि अघि हाम्रो भइसकेको छ प्रविधिमा संयोजन गरेर लक्ष्मीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मंगलबार बिहान 7:30-8 कार्यक्रम कानुनी बहस र परामर्शमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु नमस्ते